नमस्कार। जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। किशोरीहरूलाई पाटेघरको क्यान्सर विरुद्धको खोप अभियान आजबाट सुरु। परोपकार प्रसुति अस्पतालमा आयोजित समारोहमा स्वास्थ्य मन्त्री बस्नेतद्वारा शुभारम्भ। कृषि क्षेत्रमा प्रत्यक्ष योगदान पुर्याउने गरी काम गर्न साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई आपूर्ति मन्त्री रिजालको सुझाव। साल ट्रेडिङ सरकारलाई पुर्याउने योगदान अतुलनीय रहेको उल्लेख। संघीयता सफल हुन नसके देशबाट संघीयता खारेज हुन सक्ने एकीकृत समाजवादीका नेता खनालको भनाई। संघीयताको भविष्यलाई लिएर अहिले नै कुनै निर्णयमा पुग्ने स्थिति नरहेको जिकिर। इजिप्ट र लिबियामा प्राकृतिक प्रकोपका कारण भएको ठूलो जनधनको क्षतिप्रति 3 दिने शोक घोषणा। मृतकप्रति इजिप्टका राष्ट्रपतिद्वारा श्रद्धाञ्जली अर्पण। र युरोपियन च्याम्पियनसिप छनौट अन्तर्गतको खेलमा स्पेन र बेल्जियम विजयी। 4 खेलबाट 9 अङ्क जोड्दै स्पेन समूह ए को दोस्रो स्थानमा। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेललाई इजरायलले नेपालको लोकतान्त्रिक आन्दोलनका प्रणेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको दुर्लभ भाषण उपहार स्वरूप प्रदान गरेको छ। इजरायली राजदूत हनन गोदेर गोल्डबर्गरले मंगलबार राष्ट्रपति भवन शीतल निवासमा बीपीको सो भाषण उपहार स्वरूप हस्तान्तरण गर्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको कार्यालयमा सन् 1960 मा इजरायलसँग दौत्य सम्बन्ध स्थापना भएको थियो। उहाँका अनुसार राष्ट्रपति पौडेलले बीपीको यस्तो ऐतिहासिक दस्तावेज उपहार उपलब्ध गराएकोमा हर्षित हुँदै धन्यवाद दिनुभएको थियो। राजदूत गोदेरसँगको भेटमा राष्ट्रपतिले इजरायल सरकारले नेपाललाई रोजगारी तथा कृषि तथा सहकारी क्षेत्रमा सहयोग प्रदान गरेकोमा खुसी व्यक्त गर्नुभएको थियो। उहाँले दुई देशबीचको सम्बन्ध र आपसी सहयोग तथा सहकार्य निरन्तर अगाडि बढ्नेमा विश्वास व्यक्त गर्नुभएको थियो। नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेङमाङ प्रति आज विभिन्न दलका नेता कार्यकर्ता शुभेच्छुक आफन्तजन लगायतले श्रद्धाञ्जली अर्पण गरेका छन्। आज एमाले पार्टी कार्यालय च्यासलमा नेङमाङ प्रति श्रद्धाञ्जली अर्पण गरिएको हो। मंगलबार निधन भएका नेङमाङका दुवै छोरा नेपाल आएका छन्। उहाँको अन्तिम संस्कार बिहीबार बिहान 11 बजे पशुपतिमा राजकीय सम्मान सहित गरिनेछ। अन्तिम संस्कारको दिन सरकारले देशैभर सार्वजनिक बिदा समेत दिएको छ। किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपीभी अभियान आज सुरु भएको छ। आज काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा आयोजित समारोहमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारीलाई भ्याक्सिन क्यारियर हस्तान्तरण गरेर उक्त खोप अभियानको सुरुवात गर्नुभएको हो। शुभारम्भको अवसरमा आयोजित कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बस्नेतले स्वास्थ्य मन्त्रालयले औपचारिक रूपमा पहिलो पटक पाटेघरको क्यान्सर विरुद्ध प्रभावकारी मानिएको एचपीभी खोप शुभारम्भको लागि देशका 7 वटा अस्पताल छानेको बताउनुभयो। 77 वटै जिल्लाका 9 वर्षदेखि 15 वर्ष मुनिका किशोरीहरूलाई यो खोप दिने सरकारको लक्ष्य भएको बताउँदै उहाँले हाललाई 20,000 भाइरल खोप आइपुगेकाले यसैबाट अभियान सुरुवात गरिएको जानकारी दिनुभयो। पाटेघरको मुखको क्यान्सरका कारण अकालमा ज्यान जोगाइरहेका महिलाको जीवन बचाउन सरकार संवेदनशील रहेको उहाँले बताउनुभयो। अब दुर्गम जिल्लाका अथवा दुर्गम प्रदेशलाई पनि हामीले हेर्नु पर्यो। सबै मधेस त्यस्तै छ। त्यसैले जति पुग्न सक्छ 7 वटा प्रदेशबाट सुरु गर्ने र हामीले हाम्रो मन्त्रालयले सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने हिसाबले 7 वटा प्रदेशबाट आज एउटा कर्णालीको मा चाहिँ सङ्घीय अस्पताल नभएको कारणले सुर्खेतबाट त्यो अलिकता
अन्त पाइक परेन र अरू सङ्घीय अस्पतालहरू आज सुरु हुँदैछ र यो अत्यन्तै जटिल रोग, जटिल समस्या र यसलाई जति न्यूनीकरण गर्दा पनि अझ यो भयावह देखिरहेको अवस्था भएको हुनाले यो रोग नलागोस् भन्नका लागि जुन हामीले अहिले सीमित स्रोतको, सीमित साधनको हिसाबले सुरुवात गरेका छौँ, म के पनि निवेदन गर्न चाहन्छु भने उमेर समूहलाई ध्यानमा राखेर जुन दिने हाम्रो चाहिँ खोप हो, यो खोप 77 जिल्लाका सबै महिलाहरूले पाउनु पर्दछ, सबै किशोरीहरूले पाउनु पर्दछ र यसका लागि नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालयले पनि यसको पहल गर्छ र गाविसँग पनि हाम्रो कुरा भइरहेको अवस्था हो। उहाँहरूले पनि 2024बाट उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ र यो निकट भविष्यमा नेपालका सबै उमेर समूहका किशोरीहरूले यो भ्याक्सिन पाउनुपर्ने हुन्छ। त्यसका लागि स्वास्थ्य मन्त्रालय दृढताका साथ अगाडि बढ्छ। म यति यो कुरा निवेदन गर्न चाहेँ। अब म लामो कुरा नगरिकन, काम धेरै कुरा थोरै भन्छन्, अब भ्याक्सिन दिने बेला सुरु भइसकेको छ, म लामो कुरा गर्न चाहन्न। सचिवज्यूहरूले पनि प्रतिस्पर्धा गरिसक्नुभयो छोटो बोल्नलाई, धन्यवाद छ। अब त्यसैले यो अस्पतालले आफ्नो ऐतिहासिक एउटा चाहिँ पृष्ठभूमि जुन छ, तपाईहरु यहाँ मैले देखिरहेको छु, 22 वर्ष अगाडि म राज्य मन्त्री हुने बेलामा आउनुभएका अब स्टाफहरू अथवा राष्ट्र सेवकहरू अथवा स्वास्थ्य सेवकहरू पनि यहाँ हुनुहुन्छ। मलाई खुसी लागिरहेछ तपाईले अझसम्म पनि यो मुलुकका लागि, जनताका लागि सेवा दिइरहनु भएको छ। अझै दिनु होला र यसको इतिहासलाई चाहिँ अक्षुण्ण कायम राख्दै प्रभावकारी ढङ्गबाट यसको पहिचान अगाडि बढाएर हामीले महिलाहरूलाई दिने जुन सेवा हो, आधारभूत स्वास्थ्य सेवा, त्यसमा तपाईहरुको सधैँभरि जुन एउटा झन्नै एक छत्र जस्तो तपाईले काम गरिरहनु भएको छ, त्यो कायम राख्नु होला। म यो कुरा निवेदन गर्न चाहन्छु। कार्यक्रममा स्वास्थ्य सेवा विभागकी महानिर्देशक डाक्टर संगीता मिश्रले अहिले 17 लाख किशोरीलाई यो खोपको आवश्यकता भएको र सबैका लागि पुग्ने गरी खोप उपलब्ध गराइदिन प्रस्ताव गरेको बताउनुभयो। उहाँले 1 वर्षभित्र सबैका लागि खोप आइपुग्ने जानकारी दिनुभयो। सरकारी तथ्याङ्क अनुसार सन् 2020 को प्रतिवेदन अनुसार 2244 महिलामा पाटेघरको मुखको क्यान्सर देखिएकोमा 1493 को मृत्यु भएको छ। पाटेघरको मुखको क्यान्सर 35 वर्षदेखि 64 वर्षका उमेर समूहका महिलामा धेरै हुने गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संघीयताको प्रयोग सफल हुन नसके देशबाट संघीयता खारिज हुन सक्ने बताउनु भएको छ। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले संघीयता प्रयोगकै चरणमा रहेकाले यसको सफल कार्यान्वयन नभए खारेज पनि हुन सक्ने आशंका व्यक्त गर्नुभएको हो। उहाँले संघीयताको भविष्यलाई लिएर अहिले नै कुनै निर्णय पुग्ने स्थिति नरहेको बताउँदै आम जनता र मुलुकका लागि कसरी फलदायी हुन सक्छ भन्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले घटक दल नेपाली कांग्रेस समाजवादी मोर्चालाई लिएर सशंकित रहेको समयमा उहाँले मोर्चाले सरकारलाई कुनै असर नपर्ने दावी गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले कृषि क्षेत्रमा प्रत्यक्ष योगदान पुर्याउने गरी काम गर्न साल ट्रेडिङ कोअपरेसन लिमिटेडलाई सुझाव दिनुभएको छ। साल ट्रेडिङ कोअपरेसन लिमिटेडको 61औं वार्षिक उत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री रिजालले दैनिक उपभोग्य वस्तुसँगै कृषि क्षेत्रमा प्रत्यक्ष योगदान पुर्याउने गरी काम गर्न सके संस्थाको महत्त्व थप बढ्ने बताउनु भएको हो। साल ट्रेडिङले जनतालाई सुपथ मूल्यमा उपभोग्य वस्तु उपलब्ध गराउन गरेको कार्य प्रशंसायोग्य रहेको भन्दै उहाँले यसलाई थप व्यापक बनाउनुपर्ने धारणा राख्नुभयो। दैनिक उपभोग्य वस्तु हुने गरेको कृत्रिम मूल्य वृद्धिलाई
नियन्त्रणका लागि सरकारले नियमित बजार अनुगमन गर्नुको अलावा आफू अन्तर्गतका संस्थाहरू मार्फत बजार भाव नियन्त्रणमा भूमिका खेल्दै आएको उहाँले बताउनुभयो। नेपाली जनतालाई सुपथ मूल्यमा गुणस्तरीय उपभोग्य वस्तु उपलब्ध गराउने आफ्नो मूल्य र मान्यतालाई अवलम्बन गर्दै सेवा पुर्याउन गरेको प्रयास प्रशंसनीय छ। यस संस्थानले भविष्यमा आफ्नो सेवालाई अझ समृद्ध एवं व्यापक बनाउँदै सर्वसाधारणको सेवामा थप समर्पित रहनेछ भन्ने विश्वास लिएको छु। आम जनताले स्वाभाविक मूल्यमा दैनिक उपभोग्य वस्तु प्राप्त गरून् भन्ने नेपाल सरकारको चाहना अनुरूपको कार्यनीति यस कर्पोरेसनले अवलम्बन गरिरहेकै छ। कृत्रिम मूल्यवृद्धिले उपभोक्तालाई मार नपरोस् भनी सरकारले नियमित बजार अनुगमन गर्नुको अलावा आफू अन्तर्गतका संस्थानहरू मार्फत बजार भाव नियन्त्रणमा भूमिका खेल्दै आएको छ। यसमा साल ट्रेडिङको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। आन्तरिक उत्पादनले मात्र माग पूरा नहुने उपभोग्य वस्तुहरू सहज रूपमा आयात गरी उपभोक्ता हित संरक्षणमा टेवा पुर्याउन साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले नेपाल सरकारलाई पुर्याएको सहयोग अतुलनीय छ। कर्पोरेसन निजी तथा सार्वजनिक अवधारणाको दरिलो उदाहरण बनेको छ। नेपाल सरकारले आवश्यकता अनुसार गर्ने निर्देशनको पालनामा कर्पोरेसनले देखाएको सक्रियतालाई सरकारले सकारात्मक रूपमा लिएको छ। आगामी दिनमा पनि यो सक्रियता कायमै रहने मैले विश्वास लिएको छु। साथै आगामी दिनमा दैनिक उपभोग्य वस्तुको कारोबारको अलावा कृषि क्षेत्रमा पनि प्रत्यक्ष योगदान पुर्याउन सकेमा संस्थाको महत्त्व अझ बढ्दै जानेछ भन्ने विषय पनि म स्मरण गराउन चाहन्छु। सेवामूलक व्यावसायिक संस्थाको रूपमा रहेको यस कर्पोरेसनले व्यावसायिक सेवाको अलावा संस्थागत सामाजिक उत्तरदायित्व पुरा गर्न विभिन्न सामाजिक संस्थालाई सहयोग पुर्याएको थाहा पाउँदा मलाई खुसी लागेको छ। यसको लागि म कर्पोरेसनलाई धन्यवाद दिन चाहन्छु। मन्त्री रिजालले आन्तरिक उत्पादनले मात्रै माग पूरा नहुने उपभोग्य वस्तुहरू सहज रूपमा आयात गरी उपभोक्ता हित संरक्षणमा टेवा पुर्याउन साल ट्रेडिङ कर्पोरेसनले सरकारलाई पुर्याउने योगदान अतुलनीय रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सदस्य मोहन जंग थापामाथि छानबिन थालेको छ। मेडिकल व्यवसायी दुर्गा परसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक भएपछि सांसद पदबाट हटाइएका ढाका कुमार श्रेष्ठले मोहन जंगको नाम मुछेका थिए। कोर टिमको सदस्य मोहन जंगले मन्त्री बनाइदिने भन्दै आफूसँग 3 करोड रकम माग गरेको आरोप लगाएपछि पार्टीले छानबिन थालेको हो। बिना आधार बिना प्रमाण पार्टीको छानबिनमा आँच पुर्याउने मनसायले आम जनता समुदायमा पार्टीका सम्बन्धमा फैलाइएका सूचनाबाट भ्रममा नपर्न रासोपाले आग्रह पनि गरेको छ। श्रेष्ठले मेडिकल व्यवसायीसँग 2 करोड रुपैयाँ मागेको बारे अनुशासन समितिलाई फरक बयान दिएको रासोपाले बताएको छ। गौवंश हत्याको विरोध, भ्रष्टाचारका काण्डको पूर्ण छानबिन गर्नुपर्ने लगायतका माग राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले उपत्यका केन्द्रित विरोध प्रदर्शन गरेको छ। भ्रष्टाचारमा संलग्न उच्च राजनैतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउन, सुन तस्करी लगायतका भ्रष्टाचारका काण्डमा संलग्नको पूर्ण छानबिन गर्न दबावका साथै गौवंश हत्या रोक्नुपर्ने भन्दै रापरपाले काठमाडौँको भिरकुटी मण्डपबाट शान्ति बाटिकासम्म विरोध र्याली सहित प्रदर्शन गरेको हो। उनीहरूले गौर हत्या बन्द गर, हिन्दू राष्ट्र कायम गर, गणतन्त्र खारेज, विदेशी दलाल होसियार लगायतका नारा लगाएका थिए। हिन्दुत्वको रक्षा एवं हिन्दू राष्ट्र र राज संस्थाको पुनः स्थापनाका लागि दबाब दिन पनि विरोध प्रदर्शन गरिएको रापरपाले जनाएको छ। विरोध प्रदर्शनमा रापरपाका अध्यक्ष राजेन्द्र लिङदेन, वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका शीर्ष नेताहरू पनि सहभागी भएका थिए। नेपालमा पछिल्लो समय सुन तस्करी ह्वात्तै बढेको छ। सुन तस्करीले देशको समष्टिगत आर्थिक, स्वास्थ्य अनि अर्थ राजनीतिक मात्र नभई द्विपक्षीय सम्बन्ध तथा अन्तर्राष्ट्रिय समुदायमाझ नेपालको साख समेत गिराएको छ। यसैबीच नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 61 किलो सुन तस्करी प्रकरणमा 50 जना विरुद्ध मुद्दा चलाउन सरकारी वकिलको कार्यालयलाई राय दिएको छ। एक रिपोर्ट।
गएको साउन 3 गते राजस्व अनुसन्धान विभागको अपरेसनका क्रममा हङकङबाट ब्रेकसुमा हालेर ल्याइएको सुन सिना मङ्गल स्थित भन्सार कार्यालय अगाडिबाट बरामद गरिएको थियो। सुन भन्सार पास भएर निस्किएको थियो। ब्रेकसु सहितको सुन 155 किलो भएको पाएको पनि गाल्दा 60 किलो 716 ग्राम शुद्ध सुन भएको पुष्टि गरिएको थियो। अहिले उक्त सुन राष्ट्र ब्याङ्कको संरक्षणमा रहेको छ। यसैबीच सुन प्रकरणमा अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 61 किलो सुन तस्करी प्रकरणमा 50 जना विरुद्ध मुद्दा चलाउन सरकारी वकिलको कार्यालयलाई राय दिएको छ। CIB ले आज पत्रकार सम्मेलन गर्दै पक्राउ परेका 9 विदेशी सहित 32 जना र फरार रहेका 14 विदेशी सहित 18 जना विरुद्ध मुद्दा चलाउन राय दिएको जानकारी गराएको छ। यस्तै CIB ले ब्रेकसु लगायतका माध्यमबाट पछिल्लो समय झण्डै 302 किलो सुन तस्करी भएको अनुसन्धानबाट पत्ता लगाएको पनि जनाएको छ। अहिलेसम्मको अनुसन्धानको क्रममा रेडी ट्रेड प्राइभेट लिमिटेडबाट आयात गरिएका ब्रेक प्याडहरूमा लुकाई छिपाई अवैध पैठारी गरेको झण्डै 61 किलो र सुन निकाली पुनः प्याकिङ गरिएको अवस्थामा बरामद भई आएका ब्रेक प्याडहरूको तौलबाट यकिन गरिएको झण्डै 302 किलो सुन अवैध पैठारी भएको CIB ले जनाएको छ। CIB का अनुसार सुन अवैध पैठारी गर्न खडा गरेका अरू 5 वटा कम्पनीहरू मार्फत ल्याइएको सुनको विवरणको पनि थप अनुसन्धान भइरहेको छ। CIB ले 3 अर्ब 50 करोड 2,16,552 रुपैयाँ बराबरको सुन तस्करी भएको दावी गर्दै त्यति नै बराबरको बिगो कायम गरी मुद्दा चलाउन राय पेश गरेको छ। सुन तस्करी प्रकरणमा अहिलेसम्म 32 जना पक्राउ परिसकेका छन् भने 18 जना फरार रहेका छन्। नेपालमा केही समय यता सुन तस्करी बढ्दै गएको छ। रकमको आधारमा सुन 5औं सबैभन्दा ठूलो आयात सामग्री हो। नेपालमा अहिले सुनको वैध आयात केवल बैंकहरूले मात्र गर्न पाउँछन्। त्यसका लागि पनि दैनिक कोटा 10 किलोग्रामको सीमा तोकिएको छ। देशभित्रै नै सुनको खपत अहिले उच्च मूल्यका कारण शिथिल भइरहेको व्यवसायीहरूको गुनासो छ। वैध रूपमा आयात नगरी अवैध तरिका गराउनु स्रोत देखाउन नमिल्ने पैसा भएकाहरूले गरेको कारोबार हुन सक्ने जानकारहरूको भनाइ छ। कर नतिरेको, भ्रष्टाचार गरेको अनि आतंककारी क्रियाकलापसँग सम्बन्धित अर्थतन्त्रसँग यस्ता तस्करी कारोबार जोडिने गरेका छन्। अवैध सुन आयातले देशको अर्थतन्त्रमा माथिदेखि तलसम्म श्रृङ्खलाबद्ध विचलन ल्याउने जानकारहरू बताउँछन्। सोझो हिसाबमै पनि 100 किलो अवैध सुन भित्राउँदा 12 करोडको भन्सार नोक्सानी हुन्छ भने त्यस्ता अवैध सुन नेपालभित्रै खपत गर्ने हो भने पनि स्रोत देखाउन नसक्दा वैध बजारमा कारोबार हुन पाउँदैन। सुन तस्करीको अर्को डरलाग्दो पाटो भनेको यसले देशको समष्टिगत आर्थिक स्वास्थ्य अनि अर्थ राजनीति मात्र बिगार्ने नभई द्विपक्षीय सम्बन्ध तथा अन्तर्राष्ट्रिय समुदायमाझ नेपालको साख समेत गिराउँछ। अवैध भित्रिएका सुनको अधिकांश हिस्सा भारतमा लगिने र आर्जन गरिएका रकम हात हतियार, लागु औषध, विध्वंस, आतंकवादी क्रियाकलाप तथा लोकतन्त्रलाई असर गर्ने अन्य अवैध र अनुचित क्रियाकलापमा समेत प्रयोग हुन सक्ने सम्भावना बलियो हुने देखिन्छ। यसतर्फ सम्बन्धित निकाय, सरकारवालाहरू र सरकारको समयमै ध्यान जान जरुरी रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश सभामा पदाधिकारी तथा सदस्यको सेवा सुविधा सम्बन्धी ऐन संशोधनको तयारी थालेको छ। यसअघि सार्वजनिक लेखा समितिले सत्तापक्षका संसदीय दलका नेताहरूले कानुन विपरीत गाडी लगायतका सेवा सुविधा लिएको ठहर गर्दै 3 दिनभित्र गाडी फिर्ता गर्न निर्देशन दिएपछि सरकारले ऐन नै संशोधन गर्ने गृह कार्य गरेको हो। लेखा समितिले ऐन विपरीत सत्तारूढ दलका नेताहरूले प्रयोग गरिरहेका 3 वटा गाडी प्रदेश सभा सचिवालयलाई 3 दिनभित्र फिर्ता गर्ने निर्देशन दिएको थियो। प्रदेशसभा सचिवालयका सचिव देवबहादुर बोगटीले लेखा समितिले दिएको समय सीमामा सकिन लागे पनि गाडी फिर्ता नभएको बताउनु भएको छ। माओवादी केन्द्र संसदीय दलका नेता खगराज भट्ट, नेकपा एकीकृत समाजवादी दलका नेता दीर्घ सोडारी र नागरिक उन्नति पार्टीका नेता घनश्याम चौधरीले गाडी सुविधा लिएका छन्। मुख्यमन्त्री कमल बहादुर शाहले दलका नेताहरूले प्रयोग गरिरहेका गाडी सुविधा फिर्ता गर्न नपर्ने गरी ऐन संशोधनका लागि छलफल अघि बढाउनु भएको हो।
छलफलमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री रामेश्वर चौधरी, सामाजिक विकास मन्त्री झपड साउद, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामी सहित सत्तारूढ दलका नेता तथा प्रमुख सचेतक सहभागी थिए। सरकारले शिक्षा ऐन संशोधन विधेयक संसदमा दर्ता गरेको छ। संविधान जारी भएको 8 वर्षपछि सरकारले संघीयता अनुसार शिक्षा प्रणाली लागू गर्न विधेयक संसदमा दर्ता गरेको हो। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले प्रतिनिधि सभामा दर्ता गरेको विधेयकमा विद्यालय तह स्थापना, सञ्चालन र तह थपको अनुमति दिने अधिकार पालिकालाई दिएको छ। त्यस्तै पालिकाले आफू अन्तर्गतका एउटा विद्यालयबाट अर्को विद्यालयमा शिक्षक सरुवा गर्न सक्ने व्यवस्था पनि विधेयकमा छ। विधेयकमा सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई खारेजको प्रस्ताव गरेको छ। अब कक्षा 12 को परीक्षा मात्रै राष्ट्रिय परीक्षा बोर्डबाट लिइनेछ। कक्षा 8 को परीक्षा पालिकाबाट तथा कक्षा 9, 10 र 11 को परीक्षा विद्यालयले नै लिने प्रस्ताव छ। विधेयकमा सरकारले सामुदायिक विद्यालयका प्रधानाध्यापक प्रतिस्पर्धाबाट छनौट गर्ने प्रस्ताव गरेको छ। कर्मचारी छनौट समितिले शिक्षकहरू मध्येबाट विद्यालय सञ्चालन, शैक्षिक गुणस्तर सुधार योजना प्रस्तुत गर्न लगाएर खुला प्रतिस्पर्धाका आधारमा प्रधानाध्यापक छनौट गर्ने प्रस्ताव रहेको हो। विधेयकमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अभिभावकहरूबाटै छनौट गर्ने व्यवस्था छ। यस्तै सरकारले नयाँ खुल्ने विद्यालय अनिवार्य शैक्षिक गुठीमा दर्ता गर्नुपर्ने व्यवस्था विधेयकमा रहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले सरकारी छाप र कागज पत्र किर्ते गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। पुतली बजार नगरपालिकाको छाप र कागजात किर्ते गरेको आरोपमा 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। पक्राउ पर्नेमा पुतली बजार नगरपालिका 1 का 33 वर्षीय रामप्रसाद पौडेल, 40 वर्षीय शालिक राम पोखरेल र पोखरा महानगरपालिका 17 बस्ने 47 वर्षीय रामचन्द्र सुवेदी रहेका छन्। पौडेलले विदेश जाने प्रयोजनका लागि पुतली बजार नगरपालिकाको कागज पत्र, छाप र सही किर्ते गरेका थिए भने पोखरेलले र सुवेदीले जिल्ला प्रशासन सहित विभिन्न 7वटा सहकारी कार्यालयका छाप बनाउन सहयोग गरेको आधारमा प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका 3 जनालाई सरकारी छाप दस्तखत किर्ते मुद्दा दर्ता गरी स्याङ्जा जिल्ला अदालतबाट म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। स्वास्थ्य मन्त्रालयले बर्दियाको ठाकुरबाबा नगरपालिकामा रहेको आधारभूत नगर अस्पताललाई सर्पदङ्ग उपचार केन्द्र सञ्चालनका लागि अनुमति प्रदान गरेको छ। स्वास्थ्य मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले ठाकुरबाबा नगरपालिकामा सञ्चालित आधारभूत नगर अस्पतालमा सर्पदङ्ग उपचार केन्द्र सञ्चालनको अनुमति दिएको ठाकुरबाबा नगरपालिकाका मेयर तिलक राम लम्सालले जानकारी दिनुभयो। विषालु सर्पको डसाईबाट बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका ठाकुरबाबा नगरपालिका सहितका पालिकाका गाउँ-गाउँमा वर्षेनी धेरै जना घाइते हुने र अस्पताल टाढा हुँदा समयमै उपचार नपाएर ज्यान गुमाउने अवस्था रहेकोमा अब आधारभूत नगर अस्पतालबाट सर्पदङ्गको उपचार सुरुवात भएपछि नगरवासीलाई सहजता हुने मेयर तिलक राम लम्सालले बताउनुभयो। स्वास्थ्य सेवा विभागले स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेश र स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र लुम्बिनी प्रदेशलाई जानकारी गराउँदै ठाकुरबाबा आधारभूत नगर अस्पताललाई सर्पदङ्ग उपचार केन्द्र सञ्चालनको अनुमति दिएको मेयर लम्सालले बताउनुभयो। रामेछापमा बस दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। सुनपाती गाउँपालिका 3 रजमनटारबाट काठमाडौँतर्फ गइरहेको बा 3 ख 5960 नम्बरको यात्रुवाहक बस आफै अनियन्त्रित भई भलाएखर्क भन्ने स्थानमा सडकमै पल्टिएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। बसमा 70 यात्रु रहेको र 7 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारका लागि धुलीखेल अस्पताल पठाइएको छ।
बुधबार बर्दियाको ठाकुरबाबा नगरपालिकामा यही असोज 3 गते रोजगार मेला हुने भएको छ। नगरपालिकाले आज मंगलबार रोजगार सञ्चालनका लागि छलफल तथा अन्तर्क्रिया कार्यक्रममा यो जानकारी दिएको हो। स्थानीय स्तरमा भएका दक्ष जनशक्तिलाई स्थानीय स्तरमै प्रबन्धन गर्ने उद्देश्य सहित नगरपालिकामा रोजगार मेला हुने भएको हो। ठाकुरबाबा नगरपालिका रोजगार सेवा केन्द्रको आयोजना तथा बाँके युनेस्को क्लबको सहकार्यमा भएको कार्यक्रममा सरकारवाला पक्षहरूबीच रोजगारी सिर्जना गर्नका लागि दक्ष जनशक्ति उत्पादन कसरी गर्ने र स्थानीय स्तरमा रोजगार बढाउने विषयमा छलफल भएको थियो। छलफल कार्यक्रममा ठाकुरबाबा भित्र रहेका दक्ष जनशक्तिहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूको दक्ष अनुसारको काम दिन सक्ने वातावरण सिर्जना गर्नुपर्ने, कृषि र पर्यटनलाई आधुनिकीकरण गर्नुपर्ने, नगरपालिकाले पढ्दै कमाउँदै गर्ने रोजगार दिनुपर्ने जस्ता विषयमा सहभागीहरूले सुझाव दिएका छन्। जिल्ला समन्वयन समिति बर्दियाका प्रमुख सूर्यबहादुर विष्टले रोजगार मेला उपलब्धिमूलक बनाउनका लागि नगरपालिकाले नीति बढाएर अघि बढ्नुपर्ने बताउनुभयो। दीर्घकालीन रूपमा रोजगार मेला सञ्चालन गर्नका लागि सहयोग गर्न उहाँले सबैलाई आग्रह गर्नुभयो। अब अर्थ समाचार। शेयर बजार बुधबार उच्च अङ्कले बढेर हरियाली भएको छ। हिजो मंगलबार 19.5 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 39.48 अङ्कले बढेर 2007.06 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा विकास बैंक, होटेल, जलविद्युत, बीमा र व्यापार समूहको शेयर उच्च अङ्कले बढेको छ। आज सबैभन्दा धेरै शुभम पावर कम्पनी, वरुण हाइड्रो पावर कम्पनी र ममता घरेलु लघुवित्तको शेयर 10% बढेको छ। समग्रमा बजार हरियाली भएको दिन सबैभन्दा धेरै 3 स्टार हाइड्रो पावरको शेयर 8% घटेको छ। आज 51,44,000 किता शेयर 1,49,55 लाख रुपैयाँ कारोबार भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 7,93 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजिप्टले मोरस्को र लिबियामा प्राकृतिक प्रकोपका कारण भएको ठूलो जनधनको क्षतिप्रति 3 दिने शोक घोषणा गरेको छ। मंगलबार इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले मंगलबार मोरस्को र लिबियामा भएको घटनाप्रति 3 दिने शोक मनाउने बताउनु भएको हो। सिसीले मोरस्कोमा भूकम्प र लिबियामा आएको आँधीबाट प्रभावितहरूप्रति संवेदना प्रकट गर्दै मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उहाँले सशस्त्र सेनालाई दुवै देशमा मानवीय सहायता पठाउन निर्देशन दिनुभएको छ। अब खेल समाचार। युरोपियन च्याम्पियनशिप छनौट अन्तर्गतको खेलमा स्पेन र बेल्जियमले फराकिलो जित हात पारेका छन्। समूह ए अन्तर्गतको खेलमा स्पेनले साइप्रसलाई 6-0 ले हराएको छ। जितपछि 4 खेलबाट 9 अङ्क जोडेको स्पेन समूह ए मा दोस्रो स्थानमै रहेको छ। 5 खेलबाट 100% नतिजा सहित स्कटल्याण्ड यस समूहमा शीर्ष स्थानमा रहेको छ। समूह ए को अर्को खेलमा नर्वेले जर्जियालाई 2-1 ले हरायो। नर्वे 7 अङ्क सहित तेस्रो स्थानमा छ। त्यस्तै बेल्जियमले समूह एफ को खेलमा इस्टोनियालाई 5-0 ले हराएको छ। जितपछि 5 खेलबाट 13 अङ्क सहित बेल्जियम समूह एफ को शीर्ष स्थानमा छ। स्विडेनलाई 3-1 ले हराएर 13 अङ्क नै जोडेको अस्ट्रेलिया दोस्रो स्थानमा छ। त्यसैगरी समूह सी को खेलमा इटालीले युक्रेनलाई 2-0 ले पराजित गरेको छ। जितपछि 4 खेलबाट 7 अङ्क जोडेर इटली दोस्रो स्थानमा उक्लेको छ। 5 खेलबाट उति नै अङ्क रहेको युक्रेन तेस्रो स्थानमा छ। समूह सी को अर्को खेलमा नर्थ मेसेडोनियाले माल्टालाई 2-0 ले हराएको छ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
किशोरीहरूलाई पाटेघरको क्यान्सर विरुद्धको खोप अभियान आजबाट सुरु। परोपकार प्रसुति अस्पतालमा आयोजित समारोहमा स्वास्थ्य मन्त्री बस्नेतद्वारा शुभारम्भ। कृषि क्षेत्रमा प्रत्यक्ष योगदान पुर्याउने गरी काम गर्न साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई आपूर्ति मन्त्री रिजालको सुझाव। साल ट्रेडिङ सरकारलाई पुर्याउने योगदान अतुलनीय रहेको उल्लेख। संघीयता सफल हुन नसके देशबाट संघीयता खारेज हुन सक्ने एकीकृत समाजवादीका नेता खनालको भनाई। संघीयताको भविष्यलाई लिएर अहिले नै कुनै निर्णयमा पुग्ने स्थिति नरहेको जिकिर। इजिप्ट र लिबियामा प्राकृतिक प्रकोपका कारण भएको ठूलो जनधनको क्षतिप्रति 3 दिने शोक घोषणा। मृतकप्रति इजिप्टका राष्ट्रपतिद्वारा श्रद्धाञ्जली अर्पण। र युरोपियन च्याम्पियनसिप छनौट अन्तर्गतको खेलमा स्पेन र बेल्जियम विजयी। 4 खेलबाट 9 अङ्क जोड्दै स्पेन समूह ए को दोस्रो स्थानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।